नमस्ते सेल्फ केयर हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दलाई म ज्ञानेन्द्र मल्ल राष्ट्रिय टिमको कप्तान स्वागत गर्दछु आज हामी सेल्फ केयरको स्पोर्ट्स सेगमेन्टमा यहाँहरूलाई क्रिकेट खेल्नुभन्दा अगाडि अथवा ट्रेनिङ गर्नुभन्दा अगाडि आफूलाई तयार राख्नको लागि स्ट्रेचिङ वार्मअप गर्ने साथसाथै सकिसकेपछि चाहिँ हामीले कसरी आफ्नो बडीलाई आफ्नो मसललाई चाहिँ कुल डाउन पनि गर्ने भन्ने बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु हामीले कुनै पनि स्ट्रेचिङ अथवा एक्टिभिटिज गर्नुभन्दा अगाडि हामीले जिउलाई हल्का वार्म गर्नुपर्दछ जिउलाई हल्का वार्म गर्न हामी रनिङबाट पनि स्टार्ट गर्न सक्दछौँ स्ट्रेचिङ हामीले दुई तरिकाले गर्न सक्छौँ एउटा स्ट्याटिक एक ठाउँमा बसेर गर्न सक्छौँ भने एउटा डाइनामिक स्ट्रेचिङ भनेर पनि गर्न सकिन्छ मोर हामी सुरुमा चाहिँ हामी गेम खेल्नुभन्दा अगाडि चाहिँ डाइनामिक स्ट्रेचिङ गर्छौँ जसले चाहिँ आफ्नो बडीलाई पनि क्रिकेट खेल्नुभन्दा अगाडि चाहिँ त्यो प्रकारले बडी मुभमेन्ट्सहरूको लागि पनि हेल्प गर्ने गर्दछ र हामी चाहिँ अब डाइनामिक स्ट्रेचिङबाट चाहिँ स्टार्ट गर्छौँ सो म हल्का जग गर्छु हामी काफको स्ट्रेच गर्छौँ कि आफ्नो ह्यामस्ट्रिङको स्ट्रेच गर्छौँ जेनरली हामीले स्टार्ट गर्दाखेरि लोवरदेखि अप्पर अथवा अप्परदेखि लोवर गर्ने गर्छौँ युट्युबमा गएर यस सेल्फ केयर च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला प्लिज लाइक एन्ड सब्सक्राइब सेल्फ केयर च्यानल हामी फेरि अब काफ र ह्यामस्ट्रिङको स्ट्रेचिङहरू गर्छौँ Thank you.
कुनै पनि स्ट्रेचिङ एक्सर्साइजेस गर्दाखेरि चाहिँ आफ्नो पर्टिकुलर मसल्सहरूमा फोकस गर्नु जरुरी छ र साथसाथै ब्रिथ इन र ब्रिथ आउट पनि गर्न त्यतिकै जरुरी हुन्छ। स्ट्रेचिङ र वार्म पछि यु आर रेडी टु गो। यस किसिमको स्ट्रेचिङ र वार्मबाट तपाईँलाई कुनै पनि इन्जुरीबाट चाहिँ बस्नलाई चाहिँ मद्दत पुर्याउनेछ।